हामीले शिक्षा ऐन बनाउँदै गर्दाखेरि शिक्षा सम्बन्धी संविधानले निर्देश गरेको विषयहरूको मातहतमै रहने गरी शिक्षा ऐन पारित गरेको संविधान जारी भएपछि नै शिक्षा ऐनको आफ्नो संशोधन गरिएको हो। शिक्षा ऐनको आफ्नो संशोधन गरिरहँदाखेरि नै हामीले संसदमा तत्कालीन शिक्षा मन्त्रीले यो पारित गर्नको लागि अन्तिम प्रस्ताव राख्ने क्रममा पनि भन्नुभएको थियो यो संक्रमणकालीन अवस्थाकै लागि हो। संविधानले निर्देश गरेको कार्यप्रणाली व्यवस्थापन गर्नको लागि हामीले धेरै ऐनहरू बनाउन जरुरी छ। त्यो ऐन अन्तर्गत केन्द्र सङ्घीय प्रादेशिक र स्थानीय तहका धेरै ऐनहरू बन्दाखेरि शिक्षा ऐनका पनि कतिवटा ऐन बनाउनु पनि हुन्छ, त्यसको लेखाजोखा हामीले गर्दै जानेछौँ। ती ऐनहरू बन्नुभन्दा अगाडिको स्थितिको व्यवस्थापन गर्नको लागि पनि हामीलाई यो ऐन यो नियम ऐन जरुरी छ, त्यस कारणले यो अहिले पारित गर्नुपर्छ।